धेरै दिन बाद म तपाईँहरूको प्रेस मिडिया सामु आइरहेको छु। अनि योपालिको कोभिड पहिलाको कोभिडभन्दा धेरै डेन्जरस सबले फिल भइरहेको छ। अनि धेरै मानिसहरूले आफ्नो लाइफ गुमाउनु परिरहेको छ। र पनि मैले हेर्दैछु हेल्थ वर्करहरूले, एनजिओजहरूले, जति पनि डिपार्टमेन्टहरूले आफ्नो गर्ने काम गरिरहेको छ। उहाँले गर्नुपर्ने प्रयास उहाँहरूले गरिराख्नु भएको छ। मैले पनि उहाँहरूसँग जोगाजोग गरेर ओभर द फोन उहाँहरूले के हुँदैछ कसो हुँदैछ अपडेट लिएर उहाँहरूको फोन मार्फत उहाँहरूसँग मैले जोगाजोग गरिरहेको छु। र मैले हिजो म्युनिसिपालिटीहरूसँग मेरो कन्ट्याक्टमा जब काम गरिरहेको छ उहाँहरूसँग भन्दाखेरि हिजो मैले जुन प्रकारको एउटा भिडियो देखेँ खरसाङ म्युनिसिपालिटीको, म आफै पनि अचम्बित भएँ। हाम्रो खरसाङको कमिसनरहरूले काम गरिरहेको छ, दिनरात खटिरहेको छ, म हेर्दैछु गरिरहेको छ। तर जो खरसाङको मेन हाम्रो चेयरम्यानबाट नै उहाँले जुन सहयोग पाउनु थियो पाएको छैन। एउटा गरिमै पद हो खरसाङको चेयरम्यानसिप भन्ने कुरा। हिजोको जुन प्रेस रिपोर्टरहरूले सोद्धाखेरि पनि सबैले थाहा भएको हो उहाँले ड्रिङ्क खाएर त्यो प्रेसमा बोल्दै गरेको हामीले देख्यौँ। अनि एउटा खरसाङ म्युनिसिपालिटी भनेको एउटा गरिमामय पद हो, एउटा खरसाङको लागि एउटा सेवा दिने चौकी हो। त्यो चौकीबाट त्यस्तो खालके हामीले बयानहरू पाउँदाखेरि अभियसली खरसाङवासीले दुखित भयो अनि खरसाङै लज्जित भयो सबैतिर। जो हाम्रो कमिसनरले दिनरात एक गरेर खटिरहेको छ त्यसमा पनि उहाँहरूलाई धेरै डिस्क्रिमिनेसन भइरहेको हो। जसलाई कोभिडले सङ्क्रमित छ, दुखित छ, उहाँहरूलाई कस्तो परिरहेको छ परिवारहरूलाई, उहाँहरूलाई हामीले अगाडि बढेर सहयोग गर्ने बेलामा यस्तो स्थिति आउँदाखेरि हामी एउटा डिसिजन लिने एकदमै ठाउँमा आइपुगेको छु आज म। र हामी खरसाङ म्युनिसिपालिटीको चेयरम्यान अब चेन्ज गर्ने डिसिजनमा पुगिसक्यो। हामीलाई खरसाङको माया छ, खरसाङलाई अगाडि लानु छ भनेपछि केही न केही डिसिजन लिनुपर्छ। हामी मान्छेलाई माया गरेर हुँदैन, खरसाङलाई माया गर्नुपर्छ। र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको बोर्ड हो खरसाङको, अनि हाम्रो सबै कमिसनरहरू यहीँ छ हामीसँगै। हामीले अब सबै हाउसले पनि तय गरिसक्यो खरसाङ म्युनिसिपालिटीको चेयरम्यान हामी ब्रिगेन गुरुङलाई बनाउँछ। हामी सर्वसम्मतिले आज पारित गरेर त्यसको रुल्स छ, फर्मालिटिज छ, यो भोलिदेखि हामी सुरु गर्छौँ। हामी खरसाङ म्युनिसिपालिटी जो ब्रिगेन गुरुङलाई जिम्मा दिँदैछौँ, हामीलाई उहाँमाथि धेरै भरोसा हुन्छ। उहाँ एउटा विगतकोदेखि नै एउटा खरसाङमा राम्रो नाम सुनाम भएको व्यक्ति हो। अनि उहाँ भाइस चेयरम्यान पदमा उहाँले काम गरिरहनु भएको छ। तर हाम्रो कमिसनरले एउटा सिटी फादरबाट पाउने सपोर्टै भएको छैन। जुन कोभिड क्राइसिसमा कति काम गर्नुपर्ने एउटा औदामा बसेको मान्छेले त्यो कामै भएको छैन। खरसाङ ओ सिस्टमले काम गर्छ, म अहिले सिस्टममा छुइनँ। र पनि मैले सबैसँग जोगाजोग गरेर मैले गर्नुपर्ने काम, सिलगढीमा हाम्रो मान्छे धेरै बिमारी भएको छ, उहाँहरूसँग ओभर द फोन गरेर डक्टरसँग बात गर्ने काम गरिरहेको छ। तर अब गभर्मेन्टले कम्प्लिटली लकडाउन गरेपछि मान्छेलाई धेरै दुःख हुन्छ। त्यो सिस्टमले गर्दै कुरा अब सिस्टमलाई म सपोर्ट गर्नुपर्छ भन्ने मैले मन बनाइसकेको छु। र हामी भोलिदेखिको एकदमै सक्रिय रूपले हामीले खरसाङको कोभिडमा काम गर्छौँ, दार्जिलिङको कोभिडको लागि काम गर्छौँ, कालेबुङको कोभिडको लागि काम गर्छौँ। किनभने लकडाउन भएपछि मान्छेले भोको हुन्छ, धेरैवटा प्रब्लम हुन्छ। यस्तो हुन्छ कोभिड जसको पोजिटिभ छ उनीहरूको घरमा पोजिटिभ भएको घरमा कतिजनाको रासिन पानी छैन, त्यो रासिन पानी पुर्याउने काम हामी गर्छौँ। पैसा छ तर उनीहरूको सर्भिस दिने मान्छे छैन, उनीहरूलाई किनिदिने मान्छे छैन बाहिर गएर, त्यो सर्भिसहरू हामी प्रयोग गर्छौँ। र दिनदिन जस्तो जस्तो अवस्था बिग्रियो त्यस्तो अवस्थासँग हामी काम गर्दै जान्छौँ। हामी सिस्टमलाई धेरै सपोर्ट गरेर काम गर्छौँ। त्यो काम गर्दाखेरि सिस्टमबाट कसलाई ढिलो हुन्छ त्यसमा हामीले त्यसलाई पनि साह्रै हामीले टोकिरहनु हुँदैन। किन कोभिड भनेर सबै डराएको हुन्छ। योपालिको कोभिड चाहिँ कोभिड मिन्स डेथ भने जस्तो भइसक्यो, धेरै मान्छे मर्दैछ। र पनि हाम्रो हेल्थ वर्कर्सहरूले, पुलिसहरूले, म्युनिसिपालिटीले आफ्नो प्रयास अनुसार काम गरिरहेको छ। तर जो मेन कुर्सीमा बस्ने औदामा बस्ने मान्छेले यस्तो गरिदियो भने हाम्रो
मान्छेहरूको हालत के हुन्छ र हामीले जुन प्रकारले अब काम गर्ने फेरि सोच बनाएर अगाडि आउँदैछौँ हामी काम गर्दै थियौँ तर अब जुन एक्टिभ रोलमा आएको थिएनौँ किनभने सिस्टममा छुइनँ अहिले तर मानवताको नाताले म अब काम गर्छु भन्ने मन बनाइसकेको छु र हामीले जुन खरसाङमा एउटा हेल्प डेस्क हामीले सुरु गरेको त्यसलाई एक्टिभ रोलमा काम गर्छ जति पनि हामीले 45वटा समस्यामा सर्वेलेन्स कमिटी बनाएको छौँ अब यो भोलिदेखि नै यो सर्वेलेन्स कमिटी एक्टिभ रोलमा काम गर्छ दार्जिलिङमा कोभिडको कोअर्डिनेसन विक्रम राईले गर्छ उहाँहरूको नम्बर हामी सार्वजनिक गर्छौँ त्यस्तै कालिम्पोङमा कोभिडको पाटा हाम्रो एमएलए रुदेन लेपाले जिम्मेवारी लिन्छ त्यसमा हाम्रो चेयरम्यान रविले एसिस्ट गर्छ र 45वटा समष्टिमा हामी सर्वेलेन्स कमिटीमा काम गर्छौँ खरसाङमा विश्वास र दिवसले लिड गर्छ खरसाङ हाम्रो म्युनिसिपालिटी टिम छ त्यस्तै मिरिकमा लाडो घिसिङले काम गर्दैछ र त्यो लिड रोलमा उहाँले काम गरेर उहाँलाई सबैले एसिस्ट गर्छ हामीले जसरी पहिला काम गरेर मान्छेलाई सहयोग गरेर अगाडि बढाएको थियो त्यस्तै सहयोग हामी गरेर अब अगाडि जान्छौँ म सबैलाई रिक्वेस्ट गर्छु हाम्रो लिडरहरूलाई कसैलाई पनि नछुटाइदिनु कुनै हाल्दैन यो चाहिँ पोलिटिक्स होइन यो राजनीतिक होइन यो भोट होइन यो ह्युमन इस्युको कुरा आउँछ तपाईँहरूलाई हिजो यसले भोट दियो त्यसले भेट्यो भने तपाईँहरूले त्यो मानसिकताले कामै नगर्नुहोस् हेर्नुहोस् यो मानवताको मानसिकताले काम गर्नुपर्छ र अब हामी गएर सर्वेलेन्स कमिटी समष्टि लेभलमा त होइन जिपी लेभलमा पनि हामी बनाउँछौँ किनभने हामीले देख्दैछौँ यो तल्लो स्तरसम्म एकदमै गाह्रो पर्दछ अनि हाम्रो खरसाङमा 20वटा वार्ड छ 20वटा म्युनिसिपालिटी वार्डमा हामी सर्वेलेन्स कमिटी गर्छौँ किनभने वार्डवासीले धेरै दुःख पाइरहेको छ अनि त्यो खबर हामीसँग हाम्रो त्यस्तै दार्जिलिङमा पनि वार्ड वाइज काम गर्छौँ कालिम्पोङमा वार्ड वाइज काम गर्छौँ मिरिकमा वार्ड वाइज काम गर्छौँ हेर्दै जाँदैछौँ अलिक स्थिति बिग्रियो फेरि हामी कम्युनिटी किचन स्टार्ट गर्छौँ किन हामीले ठाउँमा हामीले आइसोलेसन सेन्टर सुरु गरिसक्यौँ त्यहाँनिर खाना पुर्याउनुपर्छ किन मैले हेर्छु ठाउँमा कतिवटा हस्पिटलमा बिचराले काम गरेर आएर खाना प्रब्लम भयो सुन्दैछु कोही काम प्रब्लम भयो सुन्दैछु यो एकदम इम्पोर्टेन्ट यो सधैँभरि बस्दैन कोभिड तर जति बजीसम्म बस्छ हामीले अगाडि आएर काम गर्नुपर्छ हामीले हाम्रै मान्छेलाई बचाउनुपर्छ हामी एउटा कुरो सबैले डरले हामी भित्रभित्र बस्यो भने अगाडि चाहिँ कसले बढ्ने त्यो स्थिति आइसक्यो र हामी युनाइटेडली फाइट गर्नुपर्छ यसमा कसैले कसलाई क्रिटिसिजम गर्ने काम पनि छैन यसले बेसी खट्यो मैले बेसी खटेँ उसले बेसी काम गर्यो मैले बेसी काम गर्यो भनेर भन्ने कसैलाई भन्ने होइन लालसा लडाउने काम पनि नगर्यो राजनीतिक भन्दा उठेर माथि उठेर काम गर्ने बेला आएको छ किन जसको घरलाई परिरहेछ नि म त उहाँहरूसँग फोनमा कतिवटा घरहरूसँग जोगाजोग छु धेरै गाह्रो छ जसको घरमा कोभिड डेथ भएर मर्दैछ लामा पाएको छैन जसको कोभिड सस्पेक्ट भएर उसले पण्डित पाएको छैन लाज चलाउन ठाउँ पाएको छैन अब हाम्रो युथ भलिन्टियर्सहरू अगाडि आएर काम गर्नुपर्छ जसरी पहिला काम गर्यो त्यसरी काम गर्नुपर्छ म पनि भोलिदेखि फिल्डमा हुन्छु आफै फिल्डमा उतरेर काम गर्छु हेर्नुहोस् मानवता हिसाबले काम गरौँ मान्छे एक दिन जन्मेपछि मर्छै मर्छ तर बाँचुन्जेल चाहिँ डराएर नगर्नु अब चाहिँ र मानवतालाई सर्भिस दिँदै दिँदै हाम्रो जति दिन लेखेको त्यो दिनमै बाँच्छौँ हामी त्यसैले म सबैलाई रिक्वेस्ट गर्छु म हाम्रो जति पनि ओभर द फोर उनीहरूसँग सबैसँग बात भइसक्यो भोलिदेखि नै हाम्रो रोल एकदम एक्टिभली हुन्छ र हामी भोलिदेखि नै सबैलाई एउटा 24 आवर्स हामी हेल्पलाइन सर्भिस राखेको हुन्छौँ हामीले सकुन्जेल हाम्रो तागतले हाम्रो बलले हाम्रो फाइनान्सले हामी सकुन्जेल हामी गर्छौँ तर म रिक्वेस्ट गर्छु सबैलाई दया गरेर हेर्नुहोस् पैसा चाहिँ हाम्रो अर्गनाइजेसनलाई भनेको मैले अरूलाई भनेको होइन पैसा चाहिँ एउटा सरकारले रिलिफ फन्डमा उठाउँछ त्यो सरकारको नियम हो हिजो म सिस्टममा थिएँ रिलिफ फन्ड उठेको थियो त्यो रिलिफ फन्ड यातायात छ अब उहाँहरूले कसरी चलाउँछ त्यो मलाई याद छैन तर हाम्रो सिस्टमले जुन हामी यहाँ काम गरेको त्यो सिस्टमले पैसा चाहिँ कसैले पनि नउठाइदिन्छ हो हामीले कसैले सहयोग गर्छ भने कसैले मेटेरियल सहयोग गर्छ भने कसैले रासन पानी सहयोग गर्छ भने त्यो एकदम स्वाभाविक हो कसैले पनि अकाउन्ट नम्बर दिएर हाम्रो अर्गनाइजेसनलाई हामी काम गर्दै गर्दा अकाउन्ट नम्बर दिएर पैसा चाहिँ कतै कुनै पनि अर्गनाइजेसन हाम्रो अर्गनाइजेसनले अरूको आफ्नो विचार हो मलाई के भन्नु छैन तर हाम्रो अर्गनाइजेसनले पैसा चाहिँ कसैले नउठाइदिने होस् काइन्ड
मेटेरियल्सहरू हेल्प गर्छ भने उहाँहरूको हामी सहयोग लिन अगाडि छौँ। किन सहयोग चाहिन्छ अब यसरी हामीलाई काम गर्दा हामी सर्वभरिले आएको छैन हेर्नुहोस्। हामी पनि रिक्वेस्ट गर्छौँ हाम्रो खरसाङ म्युनिसिपालिटी चाहिँ हामीले चेयरम्यानसिप गरी हामी डिसाइड गऱ्यो भने हाम्रो हाउस एकदमै रेडी छ। हामी हाम्रो कमिसनर्सहरू भने गोर्खा जनमुक्ति मोर्चाको हाम्रो जो सबै कमिसनर्सहरू उनीहरूले मन लाने यो जुन भयो उनीहरूलाई धेरै लागेको छ, धेरै चोट पुगेको छ। उनीहरू दिन रात 24 घन्टा खटिरहँदाखेरि यस्तो खालके लालसाना एकजनाको डिसिजनले गर्दाखेरि उहाँहरूमाथि आइपर्दाखेरि म जो त्यो घरको माथि म एकदम उहाँहरूमाथि सिम्प्याथी जनाउँछु। उहाँहरूमाथि मेरो रेस्पेक्ट छ। उहाँहरूले ठुलो कुरो गुमाउनु लाइफ लस ठुलो कुरो। तर हो कतिवटा कुरो मेटेरियल ठिकसँग नपुऱ्याउँदाखेरि त्यो चाहिँ अब मेन औदामा बसेको मान्छे जो चाहिँ पोजिसनमा छ उसको काम गर्ने तरिका ठिक नभएर कति दिन चाहिँ यस्तो प्रकारले चल्ने पर्छ। जुन ठाउँमा एउटा मान्छेले इलेक्टेड गरेर पठाइसक्यो त्यो ठाउँबाट मान्छेले सर्भिस नपाउँदाखेरि यो हालत अनि यसलाई भुल भनिँदैन। हेर्नुहोस् यो नेग्लिजेन्सी भन्छ यसलाई चाहिँ। र यो नेग्लिजेन्सीको चाहिँ कुनै हालतले पनि हामी यसलाई फर्गिभनेस दिँदैनौँ। किनभने एउटा नेग्लिजेन्सीले हाम्रो खरसाङले ठुलो कुरो भोग्नु छ। पहिला कालेबुङको म्युनिसिपालिटी राम्रो काम गरिरहेको छ, सबैतिरको मैले हेर्छु गरिरहेको छ। यसलाई चाहिँ हामीले यो डिसिजन लिनु एकदमै कर लाग्यो। यो डिसिजन हामी जस्तै 2020 पब्लिक त्यो अनि कतै न कतै हराउनु भएको छ के यो आज चाहिँ कि भोलिदेखिको या आजदेखिको तपाईँ अगाडि आउनुभयो फेरि एज युजल 2020 कोभिडको हराएको होइन। हेर्नुहोस् एउटा कुरो नि, म हराएको होइन। मेरो जुन प्रकारले मैले काम गर्दैछु, म प्रिन्सिपल सेक्रेटरीसँग, म डिएमसँग, म एसडिओहरूसँग, म एक्जिक्युटिभ हेर्दा आएको छु, म ओभर द फोन काम गरिरहेको छु। हेर्नुहोस् मैले सिस्टमलाई मैले नागेर कहिले पनि काम गर्नु। म अहिले गभर्मेन्ट्समा छुइनँ र गभर्मेन्ट्सलाई नागेर मैले काम गर्दैन। उहाँहरूले काम गरिरहेको छ हेर्दैछु, म सबै कुरो गरिरहेको छ। तर अब लकडाउन भइसकेपछि अब चाहिँ मान्छेलाई क्राइसिस र ब्रिजको जरुरत छ। तपाईँलाई अब क्राइसिस र ब्रिजको जरुरत त म फेरि आजदेखि अगाडि हो। किन हिजोदेखि त्यस्तो स्ट्रिक्ट लकडाउन थिएन, मान्छेलाई भोको बस्नु पर्दैन थियो, मान्छेले काहीँ न काहीँ काम गरिरहेको थियो। एटलिस्ट एउटा इन्डाइरेक्टली खुला थियो बजार। तर अब धेरै चिज प्यानिक भइसक्यो र अब मैले मान्छेको लागि काम गर्नुपर्छ, म सहयोग गर्नुपर्छ भनेर अगाडि निक्लिनुपर्छ भनेर म निक्लेको। अब हिजोसम्म म डाइरेक्टली म काम गरेर त्यही तपाईँहरू सोसियल मिडियामा म आएको थिएँ। जस्तै आज नै साल पनि कतिवटा टी गार्डनमा मतलब कोभिडको एक्सेस हुँदै जान्छ त त्यसमा पनि तपाईँले गर्नुहुन्छ। हेर्नुहोस् धेरै मैले भने त अहिले एकदमै स्प्रेड ज्यादा हुन्छ। अनि योपालिको स्प्रेड के छ भने डेथमा कन्भर्ट हुन्छ। अनि एउटाको म रिक्वेस्ट गर्छु कि सबै आम जनतालाई, हेर्नुहोस् तपाईँहरूलाई ज्वरो आयो भने, फिभर आयो भने म यसलाई घरमै ठिक पार्छु, घरमै बसेर ठिक हुन्छु भन्ने तपाईँहरूले त्यो मानसिकता नलिनुहोस्। तपाईँहरू इमिडिएटली डक्टरकोमा जानुहोस्, इमिडिएटली हस्पिटल जानुहोस्। जे छ त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। मलाई पोजिटिभ आयो भने मलाई पल्लो घरले के भन्छ कि ओल्लो घरले के भन्छ कि भनेर डराएर नबस्नुहोस्। हेर्नुहोस् योपालिको कोभिडले चाहिँ लङ्सलाई छिटो छुँदैछ र तपाईँहरूले इमिडिएटली तपाईँ डक्टरकोमा गयो भने तपाईँलाई लङ्सको स्क्यानिङ गरेर तपाईँहरू ठिक हुन्छ छिटो। तर डिले भयो भने धेरै गाह्रो पर्छ। र योपालि चाहिँ मैले हाम्रो ठाउँमा हेर्दैछु कोभिडको घरमै डेथहरू हुँदैछ। त्यो चाहिँ डरले भित्रभित्र लुकाएर चाहिँ यो चिज हामी डेथमा परिणत गर्दैछौँ। र म सबैलाई अपिल गर्छु यहाँबाट, तपाईँहरूलाई ज्वरोको फिभरको सिम्टम्स आयो भने कमसेकम खरसाङ हस्पिटल, कालिम्पोङ हस्पिटल, दार्जिलिङ हस्पिटल, मिरिक हस्पिटलमा तपाईँहरू गएर पनि तपाईँहरू इमिडिएट देखाउनुहोस्। यो बिमारी चाहिँ लुकाएर हुँदैन, देखाउनै पर्छ। यो बिमारी जति लुकायौँ त्यति क्रनिक भएर जान्छ। अनि एट द एन्ड हामी जानैपर्छ हस्पिटलमा। किन ढिलो भन्ने बरु तपाईँलाई ज्वरो आउँदा तपाईँहरू गएर देखाउनुहोस् न। अनि सबैभन्दा हामीले देखेको भोगेको कुरा हो, अब कोही बेला आउँदै त्यो हस्पिटलमा मतलब भित्र एडमिट हुनुभन्दा अगाडि बाहिर पेसेन्टलाई एकदम गाह्रो भइरहेको हुन्छ अक्सिजन नपाएर। सो हामीले बाहिर हस्पिटल बाहिर पनि हाम्रो अर्गनाइजेसनबाट दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा एउटा अक्सिजनको के व्यवस्था बनाउने हामी प्रबन्ध गर्ने हामी गर्छौँ। हामीले जबसम्म बिचराले त्यो हस्पिटलभित्र पस्दैन तबसम्म उहाँ त बाहिर अक्सिजन ल्याक भइरहेको हुन्छ नि त। र त्यसलाई कसले काम गर्दैन? त्यसलाई देख्दा दार्जिलिङ हस्पिटलको प्रेमिसेस बाहिर पनि हामीले, खरसाङको हस्पिटलको प्रेमिसेस बाहिर, मिरिकको हस्पिटलको प्रेमिसेस बाहिर, कालिम्पोङ हस्पिटल प्रेमिसेस बाहिर हामीले त्यो अक्सिजन एउटा
प्री रिलिफ भन्छ नि, प्री रिलिफको लागि बन्दोबस्त गर्छौँ। त्यस्तै हामीले अब तपाईँलाई पनि प्रत्येक ठाउँमा हामीले गाउँ घरमा अब प्रिपेरेसन गर्नैपर्छ। हेर्नुहोस्, प्री हस्पिटल सिस्टम बनाउनै पर्छ हामीले, हो डल्लै म्यानेजमेन्ट हुँदैन त्यहाँ। कमसेकम बिमारीलाई राख्ने, घरमा बिमारी भयो एउटा एफजी कहाँ जान्छ भन्दाखेरि एउटा प्री मेडिकल सिस्टम त्यहाँ गएर कमसेकम गाउँकोले देखरेखमा राखेर त्यहाँदेखि अलिक साह्रो भयो फेरि हस्पिटल ल्याउन सिस्टम एउटा ब्रिजको काम चाहिँ हामी गरेर जान्छौँ। सिमलबारीमा तपाईँले कोभिड एउटा टनल बनाउनु भएको थियो, त्यो अहिले चलेको छैन, तपाईँको इनिसिएटिभ हो कि तपाईँले अब यसलाई फर्दर एज अ अब तपाईँले भनेको कुरा ठिकै हो कि हेर्नुहोस्, त्यो पार्ट क्रस गरिसक्यो नि। त्यति बेला थियो कि बाहिरबाट मान्छे आउने एउटा गभर्मेन्टको सिस्टम मैले भने त, त्यो त स्क्रिनिङ सिस्टम गभर्मेन्टले स्ट्रिक्टली बनाएको थियो। म गभर्मेन्टमा भएर गभर्मेन्टको सेक्टरमा भएर काम गर्छु। बाहिरबाट लकडाउन भयो सबै बाहिर गएर भित्र पस्ने सिस्टम थियो। त्यहाँ पस्दाखेरि चेक गरेर रेजिस्ट्रेसन गरेर एउटा गभर्मेन्टले बनाएको सिस्टम नियम थियो। तर त्यो गभर्मेन्टको बनाउने सिस्टम र नियममा हामीले त्यो इमिडिएटली लागू गरेर त्यसलाई हामीले एउटा वेभ क्रिएट गरेर भने मान्छेलाई जागरुक गरेर भए पनि हिल्समा हामीले कोभिडलाई फाइट गर्न सक्षम थियौँ। तर अहिले त्यो गभर्मेन्टमा त्यो सिस्टम छैन। हेर्नुहोस्, अहिले गभर्मेन्टमा त्यस्तो क्वारेन्टाइन आफू बसिरहेको हुन्छ। तपाईँ स्क्रिनिङ सिस्टम त कहीँ पनि छैन नि त, इन्डियाभरि नै स्क्रिनिङ सिस्टम छैन नि। त्यो त मैले अनित थापाले गरेर हुँदैन, त्यो सिस्टमले गर्छ। जब स्क्रिन सिस्टम लागू हुन्छ सायद डिटेल डेफिनेटली त्यो सिस्टमलाई अपडेट गर्छ। तर अहिले चाहिँ हेर्नुहोस्, योपालिको चाहिँ कोभिड चाहिँ कस्तो भने तपाईँले सेनिटाइज हालेर मात्रै हुँदैन। सेनिटाइजेसन गर्छ, कहाँ गर्छ भने जहाँ चाहिँ कोभिड जोन छ त्यहाँ कोभिड भएको ठाउँमा मान्छेले सेनिटाइजेसन एउटा पर्सिप्सन्सलाई उयो गर्ने हो यो चिज। तर अहिले चाहिँ मेन चाहिँ सिस्टमै हेर्नुहोस्, हेल्थ सिस्टमै हो। हामीले हेल्थ सिस्टम्सलाई चाहिँ डक्टर नर्सेस जो काम वो सिस्टमलाई चाहिँ हामीले हेल्प गरेर हामीले प्री मेडिकल सिस्टम क्रिएट गर्नु। त्यो प्री मेडिकल सिस्टममा चाहिँ अब म काम गरेको छु। कति दिनभित्र मात्रै हाम्रो नयाँ चेयरम्यान चाहिँ पोस्टमा बस्नुहुन्छ? अब हेर्नुहोस्, काम त उहाँहरूले अब भोलिदेखि नै अब एज अ चेयरम्यानसिप जस्तो प्रकारले काम हुन्छ। रुल्समा एउटा फर्मालिटी छ, भोलि उहाँहरूले एउटा बोर्डको एउटा सिस्टम क्रिएट गर्छ। योलाई नो कन्फिडेन्स एउटा बुझाउनु पर्दो रहेछ, त्यो बुझाइहाल। नो कन्फिडेन्स त हाम्रोमा हाम्रो 14जना छँदैछ, त्यसमा मलाई जहाँसम्म लाग्छ रहेकोले पनि सहयोग गर्छ। टिएमसीको जोहरू छ उहाँले गर्छ, तर हाम्रो मेजोरिटी नै हाम्रो लागि काफी हो। र नो कन्फिडेन्स भोलि आफै नै भएपछि मेरो टिएमसी जो फर्मालिटी छ फर्मालिटी चाहिँ गर्नैपर्छ। उनीहरूको फर्मालिटी 7 दिन लाग्छ। तर उहाँहरूले काम चाहिँ भोलि एक्टिभ रोल भोलिदेखि नै काम गर्नु सुरु गर्छ। दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा
होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।